दुई बुढाबुढीको सल्लाह नि दुई बुढाको सल्लाह गर्छौँ हामी दुईजना हो अब त छैन है कान्छी पैसा रुपियाँ केही छैन अब मरमा यति रुपियाँ लाग्छन् यति रुपियाँले लाग्छ नि अब के गर्नु भन्छ उसले पनि म पनि ला छाप्पे पारेर पारे नक्सान पो लाग्यो त के को नक्सान तँ यहाँ पो तिर भन्छ बेसी नक्सान लाग्यो भने बेसी बाँकी दियो भने उसले नक्सान लाग्यो भन्दो रहेछ क्या नक्सान त के को लाग्यो अब त आफै तिर भन्छ कालेबुङदेखिको लिएर कहाँ कहाँको निम्त आउँछ हो कहाँ जान्छ नजाए कान्छी आएपछि कालेबुङको एकदम मर्चा भुत्तुकै 500 रुपियाँ सरौ 600 रुपियाँ 700 रुपियाँ गाडी भाडा फेरि ट्याक्सीमा फेरि हुर्रै गरेर त 2015 जस्तो उडाइदिन्छ नि म त जाँदिनँ भाउजू म त जाँदिनँ नि भन्छ ल गाउँको मान्छेसँग मात्रै मिल्नुपर्छ है ल भने 600-700 रुपियाँ गाडी भाडा सरो हाल्दाखेरि मोड्दैन कमानको खर्च आउँछ अन्त हामी त मोड्छ लो हुँदैन है पारा भन्यो मिलाउनु पर्छ भन्यो हो फेरि बेलटारमा छ नि भने बेलटारमा त जान चाटकचिटिक पारेर ऊ जान्छ चाटकी पारेर अब म त जाँदिन टिका लाग्छ अब टिका अब हुँदैन उही जान्छु भनेको छ नभए त मामुली खर्च लाग्छ आज उस दाजु जान्थ्यो है गयो नि त्यसको त अफिस भयो त्यसको त हामी जस्तो गरिब मान्छे कहाँ आउँछ